हेलो साथी हामी त छुट्टीको दिन आज पनि दर्दीले गरिराछ आज एउटा सानो हल्का बलक बनाउनको लागि दर्दीले धर्दै छौ हामी ग्राउन्ड फ्लोरतिर है अब म गएपछि हामी नयाँ नयाँ भिडियो लिएर आउनेछौँ एकछिनमा दुई मिनट लिफ्टमा छौँ हामी अहिले लिफ्ट भित्र छौँ हामी लाइक एन्ड सब्सक्राइब लाइक एन्ड सब्सक्राइब गरिदिनु होला प्लिज धन्यवाद नयाँ नयाँ भिडियो लिएर हामी आउँदैछौँ फेरि ल है गाइज अब अर्को भाइ चाहिँ अब अड्डिएर बस्छ कति कति सेकेन्डसम्म अड्डिने हो अब हेरौँ च्यालेन्ज है ल च्यालेन्ज हो अब मलेसियामा आएर अलिअलि च्यालेन्ज गरिएको छ ल थ्री टू वान काउन्ट हुन्छ ल कम्पिटिसन है कति सेकेन्डसम्म बस्न सक्ने त ल काउन्ट हुँदैछ छ सेकेन्ड भयो सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस अब सेकेन्ड नगनौँ है एकैचोटि मिनट गन्छु है अलिक धेरै भयो कि सो गाइज यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गर्नु होला है चालिस भयो त्रिचालिस भयो त्रिचालिस छ्यालिस वान मिनट च्यालेन्ज गाइज वान मिनट च्यालेन्ज किप सपोर्टिङ यत्रो मेहनत यति धेरै मेहनत गरेर भिडियो बनाएको छौँ ल एक मिनट ठ्याक्कै भयो है यस एक मिनट भयो